स्वागत छ साथीहरु क्यान इन्फो टेक 2019 इन एसोसिएसन विथ ईसेवा हजुर यहाँहरुले पके पनि क्यान इन्फो त सुन्नु नै भयो होला बेला बेलामा भिरकुटी मण्डप काठमाडौँमा यो क्यान इन्फो मेला चाहिँ लाग्ने गरेको हुन्छ र तपाईहरुले यो क्यान इन्फो मेलामा तपाईले विभिन्न प्रकारका टेक्निकल ग्याजेटहरु टेक्निकल एसेसरीजहरु र टेक्निकलका कुराहरु तपाईले देख्न सक्नुहुन्छ विभिन्न कुराहरु देख्न सक्नुहुन्छ तपाईले सबै कुराहरु टेक्नोलोजी सम्बन्धी विभिन्न प्रकारको ग्याजेटहरु विभिन्न प्रकारको एसेसरीजहरु तपाईले किन्न सक्नुहुन्छ एकदमै सुलभ दाममा सस्तो दाममा र तपाईले इन्जोय गर्न सक्नुहुन्छ यी ग्याजेटहरुसँग यी एसेसरीजहरुसँग र यी जति पनि टेक्नोलोजीका कुराहरु हुन्छ तपाईले त्यहाँ हेर्न सक्नुहुन्छ क्यान इन्फो मेलामा आउनु साथीहरु आज म क्यान इन्फो मेला घुमेर आएको छु साथीहरु 29 जनवरी देखि लिएर आज फेब्रुअरी 3 रहेको छ साथीहरु आज चाहिँ अन्तिम दिन थियो क्यान इन्फोटेक 2019 को आज चाहिँ अन्तिम दिन रहेको छ साथीहरु घुमेर आएको छु र यहाँहरुको लागि चाहिँ यहाँ टेक्नोलोजिकल कुराहरु चाहिँ लिएर आएको छु पक्कै पनि स्वीकार गर्नु होला र इन्जोय गर्नु होला नमस्ते म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नु होला साथीहरु किन भन्दाखेरि तपाईहरुले टेक्नोलोजी सम्बन्धी दैनिक रुपमा नयाँ नयाँ भिडियोहरु तपाईले नेपाली भाषामा वाच गर्न सक्नुहुन्छ यो च्यानलमा वेलकम टु सुबिसु क्यान इन्फोटेक 2019 इन एसोसिएसन विथ ईसेवा साथीहरु तपाईले मेन गेट यहाँ हेर्दै हुनुहुन्छ यहाँ क्यान इन्फो टेक 2019 को मेन गेट रहेको छ हामी बिस्तारै चाहिँ भित्र छिर्दै छौ र त्यसपछि बाइक राख्ने ठाउँमा हामी आइपुगेका छौ यहाँ बाइक हामीले सुरक्षित साथ राखेका छौ साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ त्यसपछि हामी त्यहाँबाट अब चाहिँ स्टलहरु जहाँ रहेको छ साथीहरु स्टल तिर हामी जाने प्रयास गरेका छौ र यहाँ अर्को गेट रहेको छ टिकट गेट रहेको छ यहाँ टिकट लिएर हामीले चाहिँ भित्र जानु पर्ने हुन्छ तपाईले यहाँ देख्न सक्नुहुन्छ विद्यार्थीहरुको खचाखच भीड रहेको छ र स्टुडेन्टहरुको यहाँ बढी नै देख्न सक्नुहुन्छ यहाँ इन्फर्मेसन सुबिसु रहेको छ क्यान इन्फोटेक 2019 र देख्न सक्नुहुन्छ यहाँ तपाईले 10 बजे देखि 5 बजे सम्म 29 जनवरी देखि यो चलिरहेको छ साथीहरु र आज 3 जनवरी रहेको 3 फेब्रुअरी रहेको छ साथीहरु र हामी भित्र छिरिसकेका छौ अब देख्दै हुनुहुन्छ तपाईहरुले हामी भित्र जाँदै छौ र भित्र गइसकेपछि भित्र चाहिँ अलिकति फिल रहेको छ देख्न सक्नुहुन्छ आँगन जस्तो रहेको छ साथीहरु खाली ठाउँ रहेको छ र वरिपरि विभिन्न प्रकारको स्टलहरु रहेको छ यी सेवाको स्टल पनि त्यहाँ तपाईले देख्न सक्नुहुन्छ र विभिन्न प्रकारका स्टलहरु यहाँ चाहिँ रहेका छन् र त्यसतिर अब चाहिँ हामीले भित्रतिर जाने प्रयास गरिरहेका छौ जहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ स्टलहरु रहेको छ भित्र र टेक्नोलोजीका कुराहरु तपाईले यहाँ हेर्न सक्नुहुन्छ विभिन्न प्रकारका टेक्नोलोजी ग्याजेटहरु डिभाइसेसहरु र त्यस्तै न टेक्नोलोजिकल तपाईले यहाँ चाहिँ एसेसरीजहरु प्राप्त गर्न सक्नुहुन्छ विभिन्न प्रकारका एसेसरीजहरु ग्याजेटहरु डिभाइसेसहरु प्राप्त गर्न सक्नुहुन्छ हामी भित्र छिर्दै छौ साथीहरु तपाईले देख्न सक्नुहुन्छ हामी विस्तारै भित्र विभिन्न प्रकारको स्टलहरु भित्र हामी छिर्दै छौ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै रमाइलो रहेको छ दृश्य र आज अन्तिम दिन भएको कारणले गर्दाखेरि खासै त्यति भीड रहेको छैन हामी आउँदा आउँदा फ्यानटेक मा आइपुगेका छौ यहाँ स्टल मा देख्न सक्नुहुन्छ यहाँ चाहिँ फ्यानटेक भित्र अब हामी छिर्दै छौ यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ डिजिटल माउस देख्न सक्नुहुन्छ गियरहरु देख्न सक्नुहुन्छ साथीहरु एकदमै कलरफुल र लाइटिङ प्रकारको तपाईले यहाँ चाहिँ माउस देख्दै हुनुहुन्छ र त्यसले मेकानिकल कीबोर्डहरु देख्दै सक्नुहुन्छ गेमिङ कीबोर्डहरु देख्दै हुनुहुन्छ यहाँ चाहिँ फ्यानटेक भित्र यो स्टल भित्र तपाईले यहाँ देख्न सक्नुहुन्छ एकदमै रमाइलो दृश्य रहेको छ साथीहरु र त्यस्तै गरिकन यहाँ अरु पनि प्रकारका डिभाइसेसहरु रहेको छ एसेसरीजहरु रहेको छ यो के हो त यो त फिजेट स्पिनर राख्ने हो यो हो अटोमेटिक हो हैन यस
तीस तीन साथी तपाई हरले यहाँ डिजिटल हेडफोन्स प्राप्त गर्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम नै रमाइलो रहेको छ, लाइट आउने प्रकारको र एकदम नै रमाइलो प्रकारको तपाईले यहाँ चाहिँ एसेसरीज प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँ हामी आइपुगेका छौँ टेक्नो होलिक नेपालमा र यहाँ तपाईले देख्न सक्नुहुन्छ विभिन्न प्रकारको एसेसरीजहरूको डिभाइसेसहरूको नाम यहाँ लेखिरहेको छ विथ प्राइस र तपाईँले एकदमै सुलभ प्राइसमा कम प्राइसमा यी विभिन्न प्रकारका तपाईँले एसेसरीजहरू पाउन सक्नुहुन्छ। टेक्निकल एसेसरीजहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ, भित्र स्टलभित्र विभिन्न प्रकारका टेक्निकल एसेसरीजहरू प्राप्त गर्न सक्नुहुन्छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। र साथीहरू यदि तपाईँले क्यान इन्फो जानुभएको छैन भने पक्कै पनि अब चाहिँ क्यान इन्फोमा आउनुहोला र विभिन्न प्रकारका टेक्नोलोजीका कुराहरू तपाईँले देख्न सक्नुहुन्छ। साथीहरू यदि तपाईँले मिस गर्नुभएको छ भने र यहाँ उपलब्ध रहेका कुनै पनि कुराहरू तपाईँले चाहनुहुन्छ भने पक्कै पनि तपाईँले स्क्रिनमा मोबाइल नम्बर फ्ल्यास भइरहेको देख्न सक्नुहुन्छ। यो मोबाइल नम्बरमा कल गरेर तपाईँले एसेसरीजहरू डिभाइसेसहरू र ग्याजेटहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। स्क्रिनमा डिस्प्ले भइरहेको छ मोबाइल नम्बर, तपाईँ यसमा कन्ट्याक्ट गर्नुहोला पक्कै पनि। मिनियन हो, स्मल एउटा मिनियन हो, यो चाहिँ एउटा हातको सेन्सरबाट चाहिँ तपाईँको उड्ने हो होइन। यसको ब्याट्री ब्याकअप भनेको आधी घन्टासम्म दिन्छ, तपाईँको चार्ज गर्न नै आधी घन्टै टाइम लाग्छ। र यो हातको सेन्सरबाट तपाईँको अब केही सामानको सेन्सरबाट पनि उड्छ। यसलाई चाहिँ तपाईँको यहाँ अन गरेर तपाईँको यो चाहिँ उड्छ, हातको सेन्सर यसो गरेपछि उड्छ यो है। अनि यो तपाईँको काहीँ ठोकियो ओऱ्यो भने पनि तपाईँको फ्लेक्सिबिलिटी तपाईँको हुन्छ होइन, यसमा चाहिँ तपाईँको भाँचिने उठ्ने केही पनि त्यस्तो टेन्सन हुँदैन। र यो माथि धेरै उड्दा नि उड्दैन, तपाईँको तल आएपछि आफ्नो हातले चाहिँ तपाईँको उड्ने र उ गर्ने बनाउन सकिन्छ। यसलाई चाहिँ मिनियन भन्छ। फ्लेक्सिबिलिटी भएको कारणले गर्दा यो केही पनि ठोकिँदैन, केही पनि हुँदैन। यो तपाईँको यसले हामीले यो 650 बेचिरहेको छौँ, अहिले हाम्रो क्यान अफरमा 600 हामीले यो बेचिरहेको छौँ। थ्याङ्क यू सो मच है। SUBISU CAN Info-Tech 2019 इन एसोसिएसन विथ ई सेवा, तपाईँले भित्रको दृश्य देख्दै हुनुहुन्छ साथीहरू। यदि तपाईँ मिस गर्नुभएको छ भने तपाईँहरूलाई हामीले प्रयास गर्दैछौँ क्यान इन्फोटेक 2019 भित्र चाहिँ के टेक्नोलोजिकल कुराहरू यहाँ डिस्प्ले भइरहेको छ तपाईँले देख्न सक्नुहुन्छ। स्क्रिनमा विभिन्न प्रकारको टेक्नोलोजीका कुराहरू तपाईँले देख्न सक्नुहुन्छ, डिभाइसेसहरू देख्न सक्नुहुन्छ, टेक्नोलोजिकल एसेसरीजहरू देख्न सक्नुहुन्छ। र त्यस्तै गर्न तपाईँले ग्याजेट्सहरू देख्न सक्नुहुन्छ, टेक्नोलोजिकल ग्याजेटहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले स्क्रिनमा फ्ल्यास भइरहेको छ। यदि तपाईँ मिस गर्नुभएको छ भने क्यान इन्फोटेक 2019 तपाईँले स्क्रिनमा यो भिडियो मार्फत तपाईँले क्यान इन्फोटेक 2019 के रहेछ त यी कुराहरूको बारेमा तपाईँले यहाँबाट जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यी टेक्निकल कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ एकदमै सुलभ दाममा, कम दाममा, र ग्यारेन्टी वारेन्टी पनि तपाईँले पाउन सक्नुहुन्छ यी ग्याजेटहरू किन्दाखेरि। एकदम नै रमाइलो रहेको छ साथीहरू, पक्कै पनि यो दृश्यहरू मिस नगर्नुहोला। त्यस्तै यहाँ देख्दै हुनुहुन्छ स्क्रिनमा एकदम नै सस्तो दाममा तपाईँले मोबाइलहरू किन्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न प्रकारका मोबाइलहरू रहेको छ स्क्रिनमा डिस्प्ले भइरहेको छ साथीहरू। यहाँ चाहिँ क्यान इन्फोटेक मेलामा तपाईँले यी सस्तो प्रकारका मोबाइलहरू पनि किन्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यो सस्तो प्रकारको मोबाइलको स्टल रहेको छ साथीहरू, र यहाँ तपाईँले किन्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, स्क्रिनमा फ्ल्यास भइरहेको छ। र पक्कै पनि तपाईँ पनि क्यान इन्फो ठिक छ आउनुहोला र यी टेक्निकल ग्याजेटहरूलाई हेरेर, यी टेक्निकल एसेसरिजहरूलाई हेरेर तपाईँले मजा लिन सक्नुहुन्छ साथीहरू। विभिन्न एक्सपिरियन्सेसहरू तपाईँले अनुभवहरू प्राप्त गर्न सक्नुहुन्छ यी क्यान इन्फोटेक 2019 मेलामा चाहिँ आएर। थ्याङ्क यू सो मच भन्न चाहन्छु जति पनि साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ। र यहाँहरूले टेक्निकल कुराहरूको बारेमा पक्कै पनि यहाँ ल्यापटप जस्तै यहाँ देख्न सक्नुहुन्छ, विभिन्न प्रकारको ल्यापटपहरू तपाईँले किन्न सक्नुहुन्छ एकदम नै कम दाममा। किन भन्दाखेरि क्यान इन्फोटेक 2019 जुन रहेको छ, खास गरेर यो क्यान इन्फोटेकमा एकदम नै सुलभ दाममा, जुन दाममा तपाईँले मार्केट ओपन मार्केटमा किन्न सक्नुहुन्छ त्योभन्दा एकदमै कम प्राइसमा तपाईँले यी सामानहरू एकदमै डिस्काउन्टमा तपाईँले पाउन सक्नुहुन्छ। लगभग तपाईँले 30% लिएर 50% डिस्काउन्ट पाउन सक्नुहुन्छ यहाँ चाहिँ। र तपाईँले एकदम नै सुलभ दाममा, कम दाममा यी टेक्निकल
कुराहरु तपाईले बाय गर्न सक्नुहुन्छ किन्न सक्नुहुन्छ र मजा लिन सक्नुहुन्छ साथीहरु पक्कै पनि मोबाइलको स्क्रिनमा हेर्दै जानु होला विभिन्न प्रकारका टेक्निकल कुराहरु तपाईले प्राप्त गर्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ ओके थ्यांक यू सो मच फर वाचिंग
साथीहरु तपाईहरुले विभिन्न प्रकारको ग्याजेटहरु र एसेसरीजहरु त्यस्तै टेक्नोलोजीका विभिन्न कुराहरु तपाईले हेर्नुभयो कस्तो लाग्यो यो भिडियो पक्कै पनि आफ्नो विचार चाहिँ र सल्लाह सुझावहरु भिडियोको कमेन्ट बक्समा लेख्नु होला र त्यस्तै यो भिडियोलाई लाइक गर्दिनु होला र सोशल मिडियामा पक्कै पनि शेयर गर्नु होला ताकि अरु पनि टेक्नोलोजीमा इन्ट्रेस्ट राख्ने साथीहरुलाई यो भिडियो उहाँहरुले पनि हेर्न सकोस् भनेर त्यस्तै साथीहरु अन्तिममा यहाँहरुसँग एउटा सानो अनुरोध गर्न चाहन्छु जहाँ जाँदै ओनिक कम्प्युटर युट्युब च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नु होला र बेल बटनमा टच गर्नु होला नयाँ नयाँ भिडियोहरूको अपडेट प्राप्त गर्नको लागि तपाईँहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु टेक केयर गुड बाई जय नेपाल